हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। केही समय यता काठमाडौँ उपत्यका सहित मुख्य सहरहरूमा वायु प्रदूषणको मात्रा बढेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भाग पुनः धुवाँ र धुलोको तुवालोले ढाकिएको छ। वायु प्रदूषण जनस्वास्थ्यका लागि घातक मानिने अस्वास्थ्यकर तहमा पुगेको छ। वायु प्रदूषणले विभिन्न स्वास्थ्य समस्याहरू निम्त्याइरहेको हुन्छन्। यसले निम्त्याउने स्वास्थ्य समस्या तत्कालीन र दीर्घकालीन हुन्छन्। वायु प्रदूषणका तत्कालीन र दीर्घकालीन असरबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो बायोमेडिकल इन्जिनियरिङबारे। विभिन्न प्रविधिहरू प्रयोग गरेर मेडिकल समस्याहरू पहिचान तथा समाधान गर्ने विषय बायोमेडिकल इन्जिनियरिङ हो। डाक्टरहरू पनि बिरामीको उपचारका लागि बायोमेडिकल प्रविधिमा निर्भर हुन थालिसकेका छन्। उपचारमा डाक्टरलाई सहयोग पुर्याउने मेसिनरी उपकरणको निर्माण, सञ्चालन र मानिसमा प्रयोग गरिने कृत्रिम अङ्गको निर्माण लगायत प्रविधि बायोमेडिकल इन्जिनियरिङ अन्तर्गत पर्दछ। स्वास्थ्य परीक्षणका लागि प्रयोग गरिने उपकरणहरूको निर्माण र उपलब्धता लगायतका विषयमा स्वास्थ्य संवादका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भाग पुनः धुवाँ र धुलोको तुवालोले ढाकिएको छ। वायु प्रदूषण जनस्वास्थ्यका लागि घातक मानिने अस्वास्थ्यकर तहमा पुगेको छ। पानी नपरेका कारण वायु प्रदूषण अझै हट्न सकेको छैन। वायुमण्डलको माथिल्लो भाग स्थिर रहेकाले अझै केही दिन यही अवस्थामा रहन सक्ने मौसमविदहरूको भनाइ छ। केही समय यता काठमाडौँ उपत्यका सहित मुख्य सहरहरूमा वायुमा प्रदूषणको मात्रा बढेको छ। वायु प्रदूषण बढ्दा आँखा चिलाउने, टाउको दुख्ने जस्ता समस्या देखिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशका धेरै ठाउँमा डढेलो लाग्दा वायु प्रदूषण बढेको वातावरण विभागले जनाएको छ। हाल वायुमा धुलो भन्दा पनि धुवाँको मात्रा धेरै रहेको छ।
डढेलो कम भएपछि वायु प्रदूषण पनि कम हुनेछ। वायु प्रदूषणले विभिन्न स्वास्थ्य समस्याहरू निम्त्याइरहेको हुन्छन्। यसले निम्ताउने स्वास्थ्य समस्या तत्कालीन र दीर्घकालीन हुन्छन्। अहिलेको वायु प्रदूषणको अवस्था विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा निकै खराब अवस्थामा छ। विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय वायु प्रदूषणले विश्वभर प्रतिवर्ष लगभग 30 लाख मानिसको अकालमा मृत्यु हुने गर्छ। वायु प्रदूषणले छाती, घाँटी, फोक्सो र नाक सम्बन्धी विभिन्न संक्रमण हुने जोखिम बढाउँछ। स्वस्थ व्यक्तिलाई पनि प्रदूषणका कारण हाँचो आउने, खोकी लाग्ने, नाकबाट सिगान बग्ने, घाँटी दुख्ने, टाउको दुख्ने तथा छातीमा संक्रमणको जोखिम हुन सक्छ। ज्येष्ठ नागरिक, बालबच्चा, दीर्घरोगी र मोटोका रोगी जस्ता मानिस बढी प्रभावित हुने सम्भावना हुन्छ। वायु प्रदूषण अझै केही समय रहने अनुमान गरिएको छ। यसबाट जनस्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, दम, खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका रोगीहरू बढी प्रभावित हुने भएकाले सावधानी अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझ्यो। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र?
त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। अब चर्चा गरौँ बायोमेडिकल इन्जिनियरिङ बारे। विभिन्न प्रविधिहरू प्रयोग गरेर मेडिकल समस्याहरू पहिचान तथा समाधान गर्ने विषय बायोमेडिकल इन्जिनियरिङ हो। डाक्टरहरू पनि बिरामीको उपचारका लागि बायोमेडिकल प्रविधिमा निर्भर हुन थालिसकेका छन्। उपचारमा डाक्टरलाई सहयोग पुर्याउने मेसिनरी उपकरणको निर्माण, सञ्चालन र मानिसमा प्रयोग गरिने कृत्रिम अङ्गको निर्माण लगायत प्रविधि बायोमेडिकल इन्जिनियरिङ अन्तर्गत पर्दछ। स्वास्थ्य परीक्षणका लागि प्रयोग गरिने उपकरणहरूको निर्माण र उपलब्धता लगायतका विषयमा गरिएको स्वास्थ्य संवाद अबको क्रममा। विभिन्न प्रविधिहरू प्रयोग गरेर मेडिकल समस्याहरू पहिचान तथा समाधान गर्ने विषय बायोमेडिकल इन्जिनियरिङ हो। अहिले उपचार विधि प्रविधिको सहयोग बिना सम्भव हुँदैन। प्रविधिको सहयोगले डाक्टरले रोग पत्ता लगाएपछि उपचार गर्छन्। डाक्टरहरू पनि बिरामीको उपचारका लागि बायोमेडिकल प्रविधिमा निर्भर हुन थालिसकेका छन्। उपचारमा डाक्टरलाई सहयोग पुर्याउने मेसिनरी उपकरणको निर्माण, सञ्चालन र मानिसमा प्रयोग गरिने कृत्रिम अङ्गको निर्माण लगायत प्रविधि बायोमेडिकल इन्जिनियरिङ अन्तर्गत पर्दछ। यी सबै प्रविधिको निर्माण तथा सञ्चालन गर्ने काम बायोमेडिकल इन्जिनियरहरूले गर्दछन्। उनीहरूले त्यसको मर्मत तथा सम्भार कार्य पनि गर्दछन्। एमआरआई, सिटी स्क्यानदेखि एक्सरे मेसिन लगायत स्वास्थ्य परीक्षणका लागि प्रयोग गरिने उपकरणहरू सञ्चालन र अध्यावधिक गर्ने काम बायोमेडिकल इन्जिनियरले गरेका हुन्छन्। बायोमेडिकल इन्जिनियरिङलाई चिकित्सा विज्ञान र इन्जिनियरिङको संश्लेषणका रूपमा पनि लिइन्छ। नेपालमा हाल 1000 भन्दा बढी अस्पताल छन्, तर बायोमेडिकल इन्जिनियरिङ पढेका जनशक्ति भने न्यून छ। नेपालमा मेडिकल उपकरणको निर्माण, उपलब्धता, सञ्चालन र मानिसमा प्रयोग गरिने कृत्रिम अङ्गको निर्माण लगायत प्रविधिबारे हामीले बायोमेडिकल इन्जिनियर हरिराम तवाडीसँग संवाद गरेका छौँ। सबभन्दा पहिला कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। यो बायोमेडिकल इन्जिनियरिङ है, यो मेडिकल पनि छ, यहाँ इन्जिनियरिङ पनि छ है, यो भनेको के हो? सबभन्दा पहिला चाहिँ यसको डिटेलै जान्न मन लाग्यो कि। बायोमेडिकल इन्जिनियरिङ भनेको एउटा नयाँ विधा हो जुन चाहिँ हाम्रो एकदम सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ बायोलोजिकल प्लस तपाईँको चाहिँ मेडिसिनको प्रिन्सिपललाई युज गरेर हेल्थ केयर सिस्टममा चाहिँ हामीले मेडिकल इक्विपमेन्टहरू लगायत सम्पूर्ण चिजको चाहिँ एउटा माध्यम गर्ने चिज नै हाम्रो बायोमेडिकल इन्जिनियरिङ हो, जसमा चाहिँ मेडिसिन प्लस हजुरको बायोलोजिकल प्रिन्सिपललाई नै हामीले युज गरेर हेल्थ केयर टेक्नोलोजीमा चाहिँ हामीले यसलाई युज गरेको हुन्छ। भनेपछि यो मेडिकल सेक्टरमा प्रयोग हुने सामानहरू बनाउने एकदम सरल भाषामा भन्नुपर्दा एकदम अझ हजुरले भन्नुभएको एकदम सही हो। मेडिकल इक्विपमेन्ट भन्नुपर्दा पनि मेडिकल इक्विपमेन्ट बायोमेडिकलका डिफ्रेन्ट पार्टहरू छन्, जसमा मेडिकल इक्विपमेन्ट भयो, इम्प्लान्ट डिभाइसहरू भयो, बायोमेटेरियल्सका कुराहरू आए, क्लिनिकल इन्जिनियरिङका कुराहरू आए, हस्पिटल प्लानिङ डिजाइनिङका कुराहरू आए, सम्पूर्ण चाहिँ बायोमेडिकल इन्जिनियरिङमा पर्छ। अदरवाइज हजुरको चाहिँ हामीले एकदम सर्ट फर्ममा भन्नुपर्दाखेरि चाहिँ इन्जिनियरिङ प्लस हजुरको चाहिँ मेडिकलको जुन एउटा ग्याप छ त्यो ग्यापको चाहिँ एउटा पुल हो बायोमेडिकल इन्जिनियरिङ।
त्यसलाई चाहिँ हामी चाहिँ सर्ट फर्ममा बुझाउँदाखेरि चाहिँ त्यो ग्यापलाई चाहिँ हामीले बायोमेडिकल इन्जिनियरिङ भन्छौँ, जुनको पुल मेडिसिन प्लस इन्जिनियरिङ जुन टेक्नोलोजीको कुराहरू छ अहिले त्यो बिचको चाहिँ पुल तर्नको लागि अथवा त्यो ग्यापको बिचको लागि चाहिँ हामी बायोमेडिकल इन्जिनियरिङ भन्छौँ। त्यो दुईटाको कम्बिनेसन नभए त सामग्रीहरू बन्ने भएन। जस्तै हामीले सरस्वती भन्दाखेरि सामान्य भाषामा भन्दाखेरि एक्सरे मेसिन भयो, भेन्टिलेटरहरू भयो लगायत मेडिकलमा अर्थात् उपचारमा हस्पिटलहरूमा प्रयोग हुने सबै सामानहरू बनाउने यहाँहरूले भयो, एउटा त्यो भयो। अनि अर्को मान्छेको इम्प्लान्टको पनि कुरा गरौँ भने जस्तै मान्छेको जस्तै उदाहरणलाई भनौँ न, हामी एउटा मुटुको भल्भ फेर्ने भन्छौँ, त्यो भल्भ नक्कली हुन्छ नि, हो त्यस्तो पनि यहाँहरूको भित्र पर्छ? हजुर, एकदम राम्रो कुरा प्रश्नलाई हजुरले उठाउनु भयो। जुन कुरा चाहिँ अहिले चाहिँ जनमानस अथवा चाहिँ हेल्थ सेक्टरमा कसैले पनि थाहा नभएको कुरा हो यो पोइन्ट भनेको हजुरको। जुन बायोमेडिकल इन्जिनियरिङको चाहिँ हामी चाहिँ अहिले मैले हजुरलाई नि भनिसकेँ, बायोमेटेरियल्स, इम्प्लान्टेबल डिभाइस, इम्प्लान्टको कुराहरू चाहिँ नेपाल विदेशमा बाहिर चाहिँ हजुरको मेडिकल इक्विपमेन्टको के अरे बायोमेडिकल इक्विपमेन्ट प्लस चाहिँ यो इम्प्लान्ट डिभाइसहरूको एकदम महत्त्वपूर्ण तरिकाले हेरेको हुन्छ। इम्प्लान्ट डिभाइसहरू मेन गरी जस्तै पेसमेकर भयो, स्टेनहरू भयो, अनि हिप रिप्लेसमेन्टको कुरा आउँदाखेरि हिप रिप्लेसमेन्टका कुराहरू आए, अनि हरेक इम्प्लान्ट अर्थोपेडिक्स इम्प्लान्ट, हार्टको इम्प्लान्टहरू भए, यी सबैलाई चाहिँ तपाईँको चाहिँ बायोमेडिकल इन्जिनियरिङ थ्रु नै सबै प्रोसेसिङमा गरेको हुन्छ। तर अहिले चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने एउटा सामान्य पसलमा गएर हामीले चाहिँ सामान खरिद गरेको जस्तो एउटा सप्लायर्सले लिएर आउँछ, त्यो सप्लायर्सले हस्पिटलमा प्रोभाइड गर्छ, हस्पिटलमा पनि तपाईँको त्यसको प्रोसेसिङ नगरिकन एउटा प्रोक्युरमेन्ट प्रोसेसिङ हुन्छ अथवा चाहिँ हरेक किसिमको एउटा चाहिँ सिस्टम हुन्छ, त्यो सिस्टममा नगरिकन डाइरेक्ट बिरामीलाई नै अनि बेच्ने चलन छ। त्यसमा तपाईँको चाहिँ नि अब त्यसको इम्प्लान्ट डिभाइसमा चाहिँ के हुनुपर्ने हो भने हामीले चाहिँ अब विदेशी रुल्स अनुसार नै कुरा गर्दाखेरि चाहिँ त्यो इक्विपमेन्ट ल्याउँदाखेरि कस्तो खाले कम्पनी हो, त्यसको लाइफ टाइम कति हुन्छ, त्यसको इफिसियन्सी कति हुन्छ, काम कति गर्छ, यसको चाहिँ सबै कुराहरूलाई चाहिँ एउटा मध्यनजर राखेर बिरामीलाई पनि इम्प्लान्ट गर्नभन्दा अगाडि काउन्सिलिङ गर्ने बेलामा चाहिँ तपाईँको यो इम्प्लान्ट राख्दाखेरि यसको लाइफ टाइम यति हुन्छ, यो चाहिँ यो इम्प्लान्ट गर्दाखेरि तपाईँको भोलिका दिनमा 10 वर्ष, सपोज 10 वर्ष यसको लाइफ टाइम हो भने 10 वर्षसम्म तपाईँको काम गर्छ भन्ने एउटा ग्यारेन्टी हुन्छ। अनि मात्र चाहिँ त्यसमा साइन गराइन्छ बिरामीलाई। तर यहाँ चाहिँ के छ भने अब जस्तै नेपालमा हाम्रो त सबैजना पढे लेखेको बुझ्ने हुनुहुन्न, सबैलाई त्यो कुरा थाहा हुँदैन। अब उहाँहरूलाई त्यो कुरा थाहा नभइसकेको अवस्थामा चाहिँ हजुरको हामीले राम्रोसँग बुझाइदियो भने यसको लाइफ टाइम यो हो, यसको इक्विपमेन्टले यति काम गर्छ, इम्प्लान्टको यसको यति समयसम्म चल्छ भन्ने एउटा बुझाइदियो भने उहाँहरूले ल म फेर्न सक्छु, म फेर्छु भन्नुहुन्छ। होइन भनेदेखि अब म यसै नै जानियो अथवा चाहिँ हरेक कुरा हो, कसैलाई फाइनेन्सियल कुराको बन्डिङ हुनसक्छ, धेरै कुराहरू हुनसक्छ नि त, त्यसमा चाहिँ भइदियो भनेदेखि त्यो चाहिँ एकदमै क्लियर कुरा हुने थियो। जस्तै हामीले हाम्रो शरीरभित्र प्रत्यारोपण गर्ने अङ्गहरूको अर्थात् हामीले अर्को भाषामा भन्नुपर्दा नक्कली अङ्गहरू भनौँ न, तिनलाई एकछिन होइन, काम त गर्छन् तिनले, नक्कली अङ्गहरूको सर्टेन टाइम हुन्छ, लाइफ हुन्छ त्यसको पनि? यसो हुन्छ हजुरको। के हुन्छ नि यस्तो हुन्छ तपाईँको चाहिँ अङ्ग इम्प्लान्टेबल डिभाइस एउटा भयो, डिभाइस एउटा पाटोको कुरा भयो, अङ्ग एउटा पाटो भयो, अङ्ग पाटो भयो। डिभाइस भनेको तपाईँको जस्तै स्टेन्टहरू चाहिँ जस्तै हार्ट एट्याक भइसकेको अथवा चाहिँ त्यो पछाडि तपाईँको हार्ट भल्भमा के अरे चाहिँ स्टेन्ट राख्नुपर्ने अवस्था, स्टेन्ट राख्दाखेरि तपाईँको त्यो चाहिँ इम्प्लान्ट डिभाइसमा गयो। अनि अर्गानको कुरा भने हार्ट भाल्भ, तपाईँको हार्ट भाल्भले चाहिँ तपाईँको हाम्रो के हुन्छ आर्टिफिसियल अर्गान भयो। जुन हार्ट भाल्भ चाहिँ हाई प्रेसर भएपछि फुटिसकेको अवस्था पछाडि जुन इम्प्लान्ट गरिन्छ त्यो चाहिँ तपाईँको के भयो भने हार्ट भाल्भ भयो, त्यो चाहिँ तपाईँको चाहिँ नि अर्गानभित्र पऱ्यो होइन। त्यसमा हुन त त्यसमा पनि तपाईँको बायोप्रोथेसिक हुन्छ, तपाईँको चाहिँ मेटलहरूले बनेका हुन्छन्, त्यसलाई पनि डिभाइस मान्न सकिन्छ। तर के छ भने त्यसलाई हाल्दाखेरि चाहिँ हार्ट भल्भहरूको केसमा चाहिँ त्यसलाई चाहिँ हामीले अर्गानै भनिन्छ, त्यसको पनि एउटा लाइफ टाइम हुन्छ। त्यो लाइफ टाइम यति लाइफ टाइम चल्छ भनेर हामीले चाहिँ सबै कुरा क्लियरिटी गर्नुपर्छ यो कुराहरूमा चाहिँ। अब यो बायोमेडिकल इन्जिनियरिङ भनेर दुईवटा शब्द सुरुमा पनि हामीले कुरा गरौँ, मेडिकल पनि छ इन्जिनियरिङ पनि छ होइन। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँले मेडिकल पढ्नुहुन्छ कि इन्जिनियरिङ पढ्नुहुन्छ कि दुइटै पढ्नुहुन्छ, यो एकदमै टफ जस्तो लाग्यो पढाइ है। यो चाहिँ कस्तो भन्नु होला भने बायोमेडिकल इन्जिनियरिङ मैले हजुरलाई मैले भने एउटा इन्जिनियरिङ जोडियो, एउटा मेडिकल जोडियो।
अभियसली त्यहाँ दुईटाको कुरो गर्दाखेरि तपाईँको चाहिँ नि मेडिकल प्लस इन्जिनियरिङ आइसक्यो, जसमा चाहिँ हाम्रो चाहिँ हामीले पढेको सिलेबस प्लस हामीले गरेको कामहरू हेर्दाखेरि सरस्वती हामीले गर्दाखेरि जुन मेरो एक्सपिरियन्सको हिसाबले र हाम्रो जुन एउटा काम गर्ने हाम्रो चाहिँ जुन एउटा सेक्टर छ त्यसमा चाहिँ त हजुरको के छ भने बायोमेडिकल इन्जिनियरिङ भनिसके पछाडि इन्जिनियरिङ हजुरको त्यहाँ मेकानिकल इलेक्ट्रिकल इलेक्ट्रोनिक सिभिल सबै पढ्नु पर्यो, सबै पर्छ। अनि प्लस उतापट्टि मेडिकल आइसकेपछि जस्तै हामी मेडिकल सेक्टरमा काम गर्ने, अब जस्तै मेडिकल इन्स्ट्रुमेन्टेसनको कुराहरू आए, इम्प्लान्ट डिभाइसको कुराहरू आए, त्यो कुरो गर्दाखेरि हामीलाई एनाटोमिकलको र फिजियोलोजिकल होइन एनाटोमिकल र फिजियोलोजिकल दुईटै कुराहरू हामीले पढ्नु पर्यो र त्यसलाई चाहिँ पढिसकेपछि त्यसलाई व्यावहारिक कुराहरूमा पनि उतार्नु पर्यो। जस्तै हजुरलाई मैले एउटा इक्जाम्पल के दिन्छु भने जस्तै आर्टिफिसियल लेग बनाउनु पर्यो भने त्यसमा आर्टिफिसियल लेगभित्र तपाईँको मेकानिकलको पाटो आउला, तपाईँ इलेक्ट्रिकलको पाटो आउँछ, कम्प्युटर प्रोग्रामिङको पाटो आउँछ, सिभिलको पाटो आउँछ, भनेपछि सबै इन्जिनियरिङको पाटो आयो। प्लस तपाईँको आर्टिफिसियल लेग बनाउँदाखेरि त्यसको चाहिँ काम गर्ने के हो त, त्यसमा लाग्ने फोर्स क्यालकुलेसनको कुराहरू होला, हामीले टेक्दाखेरि कति फोर्स बेयरिङ हुन्छ त्यसको क्यालकुलेसन गर्नु पर्यो। अनि प्लस तपाईँको चाहिँ नि हामीले हात बनायौँ भने अथवा खुट्टा बनायौँ भने खुट्टा जस्तो त हुनु पर्यो नि, त्यसको फिजियोलोजिकल पाटो र एनाटोमिकल पाटो दुईटै त्यसमा चाहिँ पढ्नु पर्यो। जस्तै एक्जाम्पल आर्टिफिसियल हात बनायो भने त्यो हातको त्यो आर्टिफिसियल जुन पार्ट हुन्छ त्यो त अर्को अङ्गसँग जोडिनु पर्यो, इफेक्ट नगर्नु पर्यो। सिम्पल कुरा भनेपछि यो पढाइ अलिकति टफ नै हुन्छ क्या? कति वर्ष हुन्छ कोर्स? यसको 4 वर्षको कोर्स हुन्छ हाम्रो चाहिँ 4 वर्षको कोर्स हुन्छ, एकदम टफ हुन्छ पढाइ। तपाईँको चाहिँ हाम्रो मेडिकल प्लस इन्जिनियरिङ पढ्ने भएको हिसाबले चाहिँ एकदमै सब्जेक्टहरू पनि त्यस्तै टफ नै हुन्छ, पढ्नलाई अलिकति मिहिनेत नै गर्नुपर्छ, तर पढिसकेपछि काम गर्नलाई चाहिँ इन्ट्रेस्टिङ विधा नै छ। हजुरको नेपालमा के छ यो हस्पिटलहरूमा बायोमेडिकल इन्जिनियरहरूलाई चाहिँ कन्सल्टेन्टको रूपमा राख्ने चलन छ कि या त्यतिकै चलिरहेछ के छ? हामी कम्पलसरी त छैन जस्तो लाग्छ। हजुरले एकदमै यो चाहिँ हाम्रो जुन अहिले चाहिँ नयाँ विधाको नयाँ बायोमेडिकल इन्जिनियरिङ सेक्टरको कुरा चाहिँ एकदम राम्रो कुरा उठाइदिनु भयो, जसमा हाम्रो चाहिँ बायोमेडिकल इन्जिनियरिङको चाहिँ नेपाल सरकारकोमा चाहिँ हाम्रो के छ भन्नु होला भने विधानमा छ बायोमेडिकल प्रत्येक तपाईँको चाहिँ अहिले चाहिँ संशोधित 2070 को संशोधित विधानअनुसार स्वास्थ्य नियमावली अनुसार चाहिँ 100 बेडभन्दा माथिको चाहिँ बायोमेडिकल इन्जिनियर राख्नुपर्ने भन्ने छ। तर के छ भने इक्विपमेन्ट मेडिकल इक्विपमेन्टहरूदेखि लिएर सबै कुराहरू हेर्दाखेरि 50 बेडमा पनि इनफ इक्विपमेन्टहरू छन्। त्यसमा चाहिँ अलिकति हाम्रो चाहिँ सरकारी सेक्टरबाट अहिलेसम्म लोकसेवामा खुलाएको छैन, सबै करारमै हुनुहुन्छ। अहिले 2 जना चाहिँ हाम्रो चाहिँ थाईमा भन्नु भनेको 2-3 जना मात्रै हुनुहुन्छ, एकजना टिचिङ हस्पिटलमा हुनुहुन्छ, अरू चाहिँ हाम्रो एउटा सशस्त्रमा हुनुहुन्छ र प्लस एउटा आर्मीमा हुनुहुन्छ। बाहेकका ठाउँमा भनेको अनि नेपाल क्यान्सर भरतपुर क्यान्सरमा पनि हुनुहुन्छ एकजना, भने 3-4 ठाउँमा तपाईँको चाहिँ आङ्गिक ठाउँहरूमा मात्र, जस्तै नेपाल सरकारको निजाबन्दी सेक्टरहरूमा बाहेकमा आङ्गिकमा चाहिँ इम्पोर्टेन्ट ठानेर चाहिँ थाईमा चाहिँ अब निकाल्नु भएको छ। प्लस तपाईँको चाहिँ हाम्रो चाहिँ यो जुन सरकारी निकायबाटै खुलाउनु पर्ने लोकसेवाबाटै जानुपर्ने कुराहरूमा चाहिँ थाईमा प्रोसेसिङ छैन, त्यही कारणले गर्दा अलिकति अप्ठ्यारो भइरहेछ सबै इन्जिनियरहरूलाई कहाँ जाने कसरी काम गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति प्रब्लम नै छ। त्यो एउटा व्यक्तिले जो हस्पिटलमा जान्छ त्यो व्यक्तिले चाहिँ मैले जुन इक्विपमेन्ट प्रयोग गरेर उपचार गरिरहेको छु अर्थात् मलाई उपचार गर्नको लागि जुन इक्विपमेन्ट प्रयोग भइरहेको छ त्यो ठिक छ कि छैन, बायोमेडिकल इन्जिनियरले हेरेको छ कि छैन भन्न सक्ने आधार के त्यो व्यक्तिले त हेर्न सक्दैन, उसले कसरी बुझ्ने त्यो कुरा? यो चाहिँ हजुरको के छ भने एक त फर्स्टमा हजुरको नेपालमा क्वालिटी चेक गर्ने सिस्टम छैन। मेडिकल जुन एउटा मेडिकल इक्विपमेन्टको जुन एउटा क्वालिटी चेक गर्नुपर्ने हो त्यसमा त्यो सिस्टम छैन, जसमा एउटा चाहिँ तपाईँको चाहिँ मेडिकल इक्विपमेन्ट जस्तै सपोज तपाईँको एउटा पेसेन्ट मोनिटर भाइटल मोनिटरिङ भनिन्छ हामी, पेसेन्ट मोनिटरको तपाईँको चाहिँ बिग्रियो बनायो भनेदेखि त्यसको क्वालिटी चेक गर्ने सिस्टम छैन। जस्तै मेडिकल इक्विपमेन्ट भनेको हजुरको के हुन्छ भने एउटा जस्तै टेलिभिजन बिग्रियो बनाइयो इमेज ठिक्क छ भन्ने हिसाबले हामी हेर्न सक्छौँ नि त, त्यसलाई त चलिरहेछ भन्ने हिसाब सक्छौँ। तर पेसेन्ट मोनिटरमा चाहिँ हाम्रो चलिरहेछ भन्ने कुरो हुँदैन, एक्ज्याक्ट 0 और 100% भन्ने हुन्छ। 100% रिजल्ट आउनु पर्यो, मेसिन बनायो अन हुँदैमा त्यो मेसिन चल्छ भन्ने होइन। हजुरको त्योमा चाहिँ बिपीको कुराहरू आउँछ, इसिजीको कुराहरू आउँछ, त्यो इसिजीहरू रेकर्डिङ गर्दाखेरि तपाईँको एक्ज्याक्ट भएन भने त्यसको रिजल्टमा चाहिँ के हुन्छ नराम्रो इम्प्याक्ट पर्छ। डायग्नोसिस नराम्रो भयो, डायग्नोसिस नराम्रो भइसकेपछि उपचारमा प्रभाव पर्यो। अब हजुरले भनेको जस्तै त्यसलाई चाहिँ क्वालिटी चेक गर्नको लागि चाहिँ के छ भने जस्तै मैले चाहिँ हजुरको धेरै निकायमा जस्तै गुणस्तर विभागमा पनि गएर सोधेँ, गुणस्तर विभागमा जाँदाखेरि अरू सम्बन्धितका कुराहरू छन्,
मेडिकल इक्विपमेन्टको गुणस्तरको बारेमा चाहिँ चेक गर्ने कुनै पनि प्रावधानहरू छैन होइन। र स्वास्थ्य मन्त्रालयमा पनि मैले गएर बुझेँ, स्वास्थ्य मन्त्रालयमा बुझ्दाखेरि पनि अब बिस्तारै बिस्तारै डिडिएलाई दिएर गर्ने भन्ने कुरा चाहिँ छ, तर त्यो पनि अहिले तपाईँको कार्यान्वयनमा छैन। भनिसकेपछि हाम्रो चाहिँ यो स्वास्थ्य क्षेत्रको मेडिकल इक्विपमेन्टको अथवा हामी जसले युज गरिरहेका मेडिकल इक्विपमेन्ट छौँ त्यसमा क्वालिटी चेक गर्ने चाहिँ कुनै पनि एउटा प्रावधान छैन। जस्तै तपाईँको सोचाइमा होला तर प्रावधानहरू कानुनमा चाहिँ बनाएको छैन। यदि यसलाई चाहिँ हामीले क्वालिटीको लागि चाहिँ अब एउटा प्रावधान बनाएर आफ्नै एउटा चाहिँ हाम्रो नेपाललाई नै सुहाउँदो किसिमको एउटा क्वालिटी सिस्टमको बारेमा हामीले भयौँ भने भोलिका दिनहरूमा अथवा आजका दिनहरूमा हामीले चाहिँ हाम्रो जुन जनताले युज गर्ने मेडिकल इक्विपमेन्टको चाहिँ हाम्रो क्वालिटी हुन्छ नि, स्वस्थ जीवनको लागि स्वास्थ्य जीवनको लागि तपाईँको चाहिँ मेडिकल इक्विपमेन्ट ठुलो भूमिका हुन्छ र त्यसमा हामीले चाहिँ स्वस्थ जीवन बनाउनको लागि चाहिँ हामीले चाहिँ ठुलो काम गर्न सक्छौँ। तर अहिले मैले सोधेको प्रश्न अनुसार चाहिँ अहिले बिरामीले चाहिँ विश्वास गर्नको उपाय छैन। विश्वास गर्ने त तपाईँको नि त्यो चाहिँ हाम्रो के छ भने ल यो चाहिँ यसको आधारमा ठिक छ है भन्ने मात्रै हो। जस्तै कहिले काहीँ एक्सरे गर्दाखेरि राम्रो आएन एकचोटि फेरि गरौँ न चलाउँछ हजुर त्यो त समस्या हो नि, समस्या नै हो, त्यस्तो नहुने थियो हजुर होइन। किनभने तपाईँको चाहिँ त्यसमा पनि एक्सरेको कुरा गर्नुभयो हजुरले, रेडिएसनको कुरा हुन्छ होइन। जस्तै तपाईँको के हुन्छ भने एक्सरे हामी 500 MA को एक्सरे चलाइरहेछौँ भने तपाईँको के हुन्छ भने जस्तै हजुरहरूले बाहिर ल्याउनुहुन्छ गर्भवती महिला होइन भित्र नछेरिदिनु होला भनेको हुन्छ, तर के हुन्छ भने रुमहरू तपाईँको त्यस्तै एप्रोप्रिएट टाइपको रुमहरू चाहिन्छ, रिक्वायरमेन्ट गभर्मेन्टको छ बनाउनु पर्ने। तर त्यसमा तपाईँको हुन्छ भने 500 MA को एक्सरेमा तपाईँ कति चाहिँ एक्सरेहरू बाहिर छररी गएको छ त, बाहिर कति गएको छ। यो रुमभित्र चाहिँ तपाईँको चाहिँ 100 MA को एक्सरे 500 MA को एक्सरेबाट हामीले चाहिँ एक्सरेबाट चाहिँ स्कर्ट भएर रेहरू बाहिर जाँदाखेरि त यो त क्यान्सरियस हो। हामी के हुन्छ भने मेडिकल डायग्नोसिसको कुराहरू गर्दाखेरि एकदम इम्पोर्टेन्ट हामीलाई चाहिँ लाइफसँग सम्बन्धित भएकोले बिरामी बाहेक अरूले नगरौँ है भन्ने हुन्छ। त्यसमा भोलि बिहान क्यान्सर हुने अथवा तपाईँको चाहिँ परिवार चाहिँ नहुने सम्भावना म्याक्सिमम हुने कारणले जस्तै रेडियोलोजिकल इफेक्टको कारणले गर्दाखेरि धेरै कुराहरू हुन्छ, तर त्यसमा कति आइरहेको छ कति बाहिर छरिरहेको छ भन्ने कुरो टेस्टिङ सिस्टम अहिलेसम्म छैन। त्यो गर्नुपर्छ भने प्रावधानमा छ तर अहिलेसम्म गरेको छैन। त्यो जरुरी देखियो, जरुरी छ। जस्तै यही प्रसङ्ग मैले सम्झिहालेँ, जस्तै हामीले टेस्टहरू गर्दाखेरि सेम मान्छेले सेम अवस्थामा टेस्ट गर्दा पनि एउटा ल्याबमा फरक अर्को ल्याबमा फरक हुने कारण यही नै हो। एकदम गुड, हजुरले एकदम सही कुरा गर्नुभयो। यो चाहिँ हजुरको के छ भने सबै मैले हजुरलाई भने ल्याबकै कुरा गर्छु मैले हजुरले, सिम्पल ल्याब हाम्रो चाहिँ डायग्नोसिस ल्याबहरूको। जस्तै कुनै एउटा ए भन्ने हस्पिटलमा हजुरले ल्याब टेस्ट गराउनु भयो, सेम टाइम सेम स्याम्पल हामीले बिहान मर्निङमा हजुर जानुभयो, बिहान सेम स्याम्पल दिनुभयो। बी हस्पिटलमा तपाईँ जानुहुन्छ, हजुर जानुहुन्छ, अनि त्यहाँ गएर बी भन्ने हस्पिटलमा गएर हजुरले स्याम्पल दिनुहुन्छ, रिपोर्ट दुईतिर आउँदाखेरि रिपोर्ट फरक आइदिन्छ। अनि सीमा जानु त्यसमा नै रिपोर्ट फरक आइदिन्छ। भनेको तपाईँको के छ भने एउटा क्यालिब्रेसन सिस्टम टेस्टिङ सिस्टम नेपालमा छैन। विदेशमा तपाईँको बाहिरकै कुरा गर्छु किन म यो क्यालिब्रेसन टेस्टिङको लागि पनि म बसेर काम गरेर आएको हिसाबले मैले हजुरलाई चाहिँ के भन्छु भने बाहिर चाहिँ के हुन्छ भने मेसिन बनिसकेपछि त्यसको चाहिँ एउटा क्यालिब्रेसन किट हुन्छ, टुल हुन्छ, त्यसले क्यालिब्रेसन गरेपछि आउटपुट यति रेन्जमा भनेर हामीले गरिन्छ हरेक सेक्टरमा। जस्तै ए भन्ने हस्पिटलमा तपाईँको त्यही क्यालिब्रेसन सिस्टमबाट टेस्ट गरेर बाहिर आउँदाखेरि त्यसलाई यति टाइममा क्यालिब्रेसन गर्नुपर्ने है बनिसकेपछि, मेसिन बिग्रिएपछि अथवा बनिसकेपछि भन्ने कुरा एउटा भयो। बीमा गऱ्यो नि त्यसैले गऱ्यो भने क्यालिब्रेसन अथवा टेस्टिङ सिस्टम भयो भने त इक्वालिटी भयो नि त। एउटा मेडिकलमा हजुरको रेन्जिङ त हुन्छ, रिपोर्टको रेन्ज त हुन्छ नि, तर आउट अफ रेन्जमा जाँदाखेरि हजुरलाई सपोज तपाईँको चाहिँ टेस्ट नगर्दाखेरि तपाईँको चाहिँ सुगरको कुरा गरौँ, हजुरलाई सुगर छैन, एउटामा गएर चेक गर्नुभयो हाई देखायो, बीमा गर्नुभयो लो देखायो, सीमा जानुभयो मिडियम देखायो, तब हजुरले रिपोर्ट कुनको आधारमा लिने त? एकदम समस्या छ। अब एउटाले एकजना डक्टरले भन्नु होला इन्सुलिन के न लगाउनुहोस् भन्नु होला, तर अर्को ठाउँमा जाँदा चाहिँ हजुरको के हुन्छ भने इन्सुलिन लाउनु पर्दैन, अर्कोले चाहिँ तपाईँले हल्का मेन्टेन गर्नुहोस् नगर्नुहोस् अहिले ठिकै छ ठिकैको अवस्था छ भन्ने होला। तर के छ भने डायग्नोसिस गुड नभएको अवस्थामा त डक्टरलाई पनि असर पर्यो, उहाँहरूले कसरी ट्रिटमेन्ट गर्ने त? ट्रिटमेन्ट गर्ने त रिपोर्टको आधारमा हो, रिपोर्ट नै गलत आइसकेपछि त गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मेडिकल इक्विपमेन्टको चाहिँ टेस्टिङ क्यालिब्रेसनको सिस्टम चाहिँ नेपालमा तत्कालै र चाँडै नै गर्नुपर्छ र यसलाई इक्वालिटी गराउनको लागि गभर्मेन्टले एउटा पोलिसी लिएर आएर
यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, जस्तै यहाँहरू अहिले चाहिँ यो बायोमेडिकल इन्जिनियरिङ पढ्ने इन्जिनियर कतिजना हुन्छ नेपालमा? अहिले चाहिँ हाम्रो बायोमेडिकल इन्जिनियर नेपालमा चाहिँ अहिले नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता हुनुभएको चाहिँ 426 जना हुनुहुन्छ, जसमा तपाईँको चाहिँ लगभग 50% विदेश नै गइसक्नु भएको छ। किनभने नेपालको 200 जति हुनुहुन्छ यहाँ? हजुर, 200 जति हुनुहुन्छ। 200 पनि तपाईँको चाहिँ प्राइभेट सेक्टरहरूमा, प्राइभेट हस्पिटलहरूमा अनि मेडिकल इक्विपमेन्ट सप्लायर्सहरूमा, प्लस कोही साथीहरू चाहिँ हाम्रो गभर्मेन्टकै करारमा। दिन प्रतिदिन यो हेल्थ सेक्टर कम्प्लिकेटेड पनि बन्दैछ। हामी नयाँ नयाँ रोगहरू निम्त्याइरहेका छौँ होइन। यो अब हामीले चाहेर नचाहेर। अर्को कुरा चाहिँ अब इक्विपमेन्टको यति धेरै महत्त्व बढ्दैछ कि हामी प्रविधिमा झन् धेरै भर पर्न थालेका छौँ। यतिसम्म कि अब एकजना डक्टरले चाहिँ एक ठाउँमा बसेर विदेशमा बसेको डक्टरले काउन्सिलिङ गरेको आधारमा चाहिँ भिडियो हेरेर चाहिँ अपरेसन गर्ने सिस्टमसम्म आइसक्यो भने चाहिँ इक्विपमेन्ट यति धेरै इम्पोर्टेन्ट भइसक्यो क्या। म चाहिँ अब नेपालमा त सङ्ख्या पुगेन यस्तो इन्जिनियरहरूको यदि हामीले प्रपरली गर्ने हो भने होइन। तर अर्को विडम्बना चाहिँ के देखियो भनेदेखि यहीँ भएकै इन्जिनियरहरूले पनि प्रपरली चाहिँ मौका नपाएको देखियो। खाँचो पनि छ, इन्जिनियर पनि हुन्छ, बिचमा ग्याप देखियो होइन। अब यसलाई चाहिँ कसरी पुर्ने होला त? यस्तो छ हजुरको के छ भने अहिले जुन मैले हजुरलाई भने हाम्रो 426 जनामा 50% लगभग 50% चाहिँ हाम्रो विदेश हुनुहुन्छ। अब कोही साथीहरू पढ्नको लागि जानुभएको छ, अर्को पढेर फेरि नेपाल रिटर्न हुनुहुन्छ। कोही उता चाहिँ हजुरको प्यार भएर चाहिँ वहीँ काम गर्नुभएको छ, ठुला चाहिँ अस्ट्रेलिया अमेरिकाहरूमा ठुला हस्पिटलहरूमै काम गर्नुभएको छ उहाँहरूले, आफ्नो सेक्टरमै काम गर्नुभएको छ। अनि कोही चाहिँ हाम्रो चाहिँ आर्टिफिसियल अर्गानकै तपाईँको हार्ट भल्भमै काम गरिरहनु भएको छ। मेरो हाम्रो चाहिँ सिनियर दाईहरू काम गरिरहनु भएको छ, आर्टिफिसियल अर्गानमै गरिरहनु भएको छ, आफ्नो सेक्टर काम गर्नुभएको छ। जुन हजुरले एउटा कुरो भन्नुभयो भने हाम्रो यो चाहिँ यहाँको पूर्तिको लागि चाहिँ तपाईँको के छ भने अहिले चाहिँ के अरे चाहिँ इलेक्ट्रोनिक्स विधाको इलेक्ट्रिकलको इन्जिनियरहरू चाहिँ ट्रेनिङ लिएर बायोमेडिकल सेक्टरमा काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ। अलि यो फुलफिलको लागि थोरै सर्ट ठाउँमा इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स लगायत अरू सेक्टरको पनि आएर सिकेर काम गरिरहनु भएको छ। प्लस हाम्रो बायोमेडिकल इन्जिनियर प्लस बिएमइटी भन्ने छ, बायोमेडिकल इन्जिनियर टेक्निसियन, टेगुमा भर्खर अहिले चाहिँ सिटिभिटीबाट पढाइ भएको छ, ओभरसियर सोसर हुनुहुन्छ उहाँहरूले पनि हदसम्म धानेर बस्नु भएको छ। किन भन्दाखेरि नहुँदासम्म त तपाईँको चाहिँ उहाँले धेरै राम्रो गर्नुभएको छ नि त। टेक्निकल बिएमइटी भए पनि ओभरसियर भए पनि इन्जिनियर सोचेर उहाँले नि काम गरिरहनु भएको छ, नेपालमा उहाँले ट्याउ दिनुभएको छ। उहाँहरूको पनि फेरि व्यथा यस्तै छ, टेक्निसियन भए पनि उहाँले राम्रो काम गर्नुहुन्छ, तर अपर्च्युनिटी प्लस उहाँले पाउनुपर्ने छेउछेउदेखिका कुराहरू, उहाँले पाउने चाहिँ ठाउँहरूको कुराहरू एकदम कमजोरी छ यो सेक्टरमा। त्यसलाई चाहिँ गभर्मेन्टले फुलफिल गर्नु पर्यो। हजुर, अब चाहिँ हजुरले भने जस्तै हाम्रो यो चाहिँ फुलफिलको लागि चाहिँ तपाईँको चाहिँ गभर्मेन्ट पोलिसीमै हजुरको चाहिँ के छ भने भोलि बिहान तपाईँको लोकसेवामा गरिदिने बित्तिकै र नेपाल सरकारले तपाईँको बायोमेडिकल चाहिन्छ, यो इम्पोर्टेन्ट पार्ट हो, कम्पलसरी हो स्वास्थ्य क्षेत्रमा, यो भनेको एउटा अभिन्न अङ्ग हो भनेर उहाँले चाहिँ सोचेर अगाडि बढिदिनु भयो भने यो चिजलाई चाहिँ फुलफिल हुन्छ जस्तो लाग्छ मलाई। फुलफिल पनि हुन्छ यसको। जस्तै अहिले अब यो हामी कोरोना भाइरसको महामारीको समयमा छौँ होइन, दोस्रो खालको आइरहेको छ भन्ने पनि आइरहेको छ होइन। अब टेस्ट गर्दाखेरि पनि अब कहिले चाहिँ अब नेपालमा हामीले जति पनि टेस्ट गऱ्यौँ सङ्क्रमितहरू किन यति थोरै देखियो भन्दाखेरि कसैले टेस्ट नै राम्रो छैन होइन, कसैले टेस्ट नै प्रपरली भएको छैन भन्ने पनि गरेको पाइन्छ होइन। कतै हाम्रो इक्विपमेन्टहरू पुरानो भएर, हाम्रो शैली पुरानो भएर हामीले यो बायोमेडिकल इन्जिनियरिङमा ध्यान नदिएको कारणले हाम्रो टेस्ट नै गलत आइरहेको त हुनसक्छ। यो यहाँहरूको अनुमानले के भन्छ? हो, सही कुरो, यो हजुरले एकदमै कुरा निकाल्नुभयो जुन एउटा पोइन्ट। पुरानो चाहिँ अहिले कस्तो छ भने नेपालमा चाहिँ हजुरको चाहिँ रिफर्बिस सामानहरू ल्याउनलाई बन्देज गरिएको छ, कानुनले ल्याउन पाउँदैन। जस्तै इन्डियामा सेकेन्ड ह्यान्ड सामानहरू उहाँहरूको जस्तै विदेश अमेरिका अस्ट्रेलियाबाट ल्याएर बनाएर तपाईँको उहाँ चलाउन पाउनुहुन्छ। तर नेपालमा चाहिँ हामीले चाहिँ त्यो रिफर्बिस सामानहरू लिएर आएर बेच्न गर्न पाउँदैन। तर यो कोरोनाको बिचमा चाहिँ के भयो भन्नु होला भने सर्टेन 2-4वटा हस्पिटलमा मैले पनि थाहा पाएँ होइन। त्यति बेला त तपाईँको हाम्रो पिसिआर मेसिन चाहिँ तत्कालै चाहिनुपर्ने, सबैले ल्याउनु पर्ने। त्यति बेला चाहिँ तपाईँको चाहिँ कम्पनीमा चाहिँ सेकेन्ड ह्यान्ड पनि सामान लिएर आएर टेन्डरबाट बिडिङ गरेर बेचेको पनि देखियो। त्यो कारणले गर्दा चाहिँ रिपोर्टमा चाहिँ असर गरेको हुनसक्छ। सेकेन्ड ह्यान्ड बाहिर खोल नयाँ छ तर भित्र पुरानो चिज पुरानो छ होइन। पिसिआर भन्ने त पहिलेदेखि नै चलिआएको हो नि त। तपाईँको चाहिँ त्यो मेसिन त हामीले चाहिँ युज गरिरहेको अरू सेक्टरमा युज गरेको थियौँ, तर अहिले चाहिँ कोभिडको लागि युज गरियो। तर चाहिँ इन्डियातिर अथवा रिसर्च सेन्टरहरूमा तपाईँको चाहिँ पिसिआर मेसिनहरू युज गरिरहेको थियो। ती मेसिनहरू चाहिँ तपाईँको के छ भनेदेखि एक ठाउँमा थन्केर बस्नुभन्दा
ल्यायो बेच्यो भन्ने हिसाबले तपाईँको चाहिँ हजुरको त्यसले गर्दाखेरि रिपोर्टमा चाहिँ असर गर्न चाहिँ गरेको जस्तो लाग्छ मलाई। धेरै सबै ठाउँमा त नभनौँ तर चाहिँ सर्टेन ठाउँमा चाहिँ त्यो यो चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू त्यो पिसिआर मात्रै नभएर हजुरको हरेक सेक्टरमा भेन्टिलेटर, एनेस्थेसिया, सिटी स्क्यान, एमआरआई त कति हजुरको चाहिँ धेरै नै तपाईँको चाहिँ नि अब हेमोडायलिसिस मेसिनहरू सेकेन्ड ह्यान्ड धेरै नै आएको छ नेपालमा। ल्याएर तपाईँको कस्तो छ रिफर्बिस भनेको कम्पनी फ्याक्ट्री के अरे चाहिँ चलाइसकेको तर लगेर रिनोभेसन गरेर त्यसलाई चाहिँ नयाँ बनाएर टल्काएर ल यो चाहिँ ठिक छ भनेर नेपालमा ल्याएर चाहिँ फर्स्ट ह्यान्ड सामान जस्तै गरेर चाहिँ फुल रेटमै त्यही रेटमा चाहिँ बेच्ने चलन पनि छ। त्यो पनि गरिरहेछन्। त्यसले गर्दा त्यही त हजुरको के छ भने बायोमेडिकलको इन्जिनियरको अनुगमन, बायोमेडिकल इन्जिनियरले गएर हेर्ने भनेको त्यही कुरा हो। रिफर्बिस्ड हो सही हो या गलत हो, त्यो इक्विपमेन्ट चाहिँ सही छुट्याइदियो भने त्यसलाई चाहिँ गभर्मेन्टलाई अलिकति टेवा हुन्छ नि त। सामान लिएर आयो तपाईँको चाहिँ सिटी स्क्यान मेसिन बाहिरबाट लिएर आयो करोडौँ पर्छ तर के छ भने ल्याउँदाखेरि ब्रान्ड न्यू भनेर हुन्छ तर रिफर्बिस सामान हालिदिएको हुन्छ। हजुरलाई थाहा छ नि धेरै ठाउँमा चाहिँ गभर्मेन्ट हस्पिटलमा ल है के अरे चाहिँ सिटी स्क्यान गर्न जानुभयो, सिटी स्क्यान गर्न जाँदाखेरि चाहिँ 1 वर्ष पुगेको छैन मेसिन बिग्रियो भनिन्छ। कारण के त 1 वर्ष किन बिग्रिन्छ? हो टेक्निकल कुरा हो, मेडिकल इक्विपमेन्ट हो, चाहिँ इलेक्ट्रिकलको कारणले गर्दा कुनै एउटा कारणले गर्दा बिग्रिन्छ। अफसर एउटा दुईटा बिग्रिने भने त्यो नर्मलको कुरा हो, मेसिनरी चिज हो बिग्रिन्छ। तर के छ भने सधैँ बिग्रिरहने त हुन्न नि त। कारण के हो भने रिफर्बिसमा 100% भन्न सकिन्छ कि त्यस्तो कुराहरूमा चाहिँ त्यसको के हुन्छ भने कुन डेटमा बनेको त्यो मेसिन, त्यसको सिरियल नम्बर, फ्याक्ट्रीहरूको चाहिँ कसरी बनेर आएको छ, कहिले इम्पोर्टेड छ, सबै कुराहरू एनालाइसिस गरेर त्यसको भित्रको जुन एउटा बाइकहरूको चेसिस तपाईँ हेरिन्छ नि हामीले त्यसको इन्टरनल सामानहरू पनि हामीले हेरिसक्यौँ भने त्यो रिफर्बिस हो या अरू चिज हो भन्ने कुरो हामीले थाहा पाउन सक्छौँ। कम्पनीसँग कोअर्डिनेसन गर्न सक्छौँ। नेपालमा कानुनै छैन नेपालमा रिफर्बिस सामान बेच्ने। धमाधम अहिले तपाईँ हजुरको यो कोरोनाको टाइममा त भेन्टिलेटर त कति धेरै नै आए रिफर्बिस सामानहरू। त्यो भनेको डाइरेक्ट चाहिँ हाम्रो चाहिँ जनताहरूलाई चाहिँ दिने स्वास्थ्य कुराहरू, स्वास्थ्य सर्भिसको कुराहरू सेकेन्ड ह्यान्ड अब मेसिन चलिरहेको छ बिग्रिदियो भने भेन्टिलेटरमा राखिरहेको मेसिन बिग्रिदियो भने त बिरामी त डेथ भयो, लाइफ केयरको कुरा छ भनिसकेपछि अनि यो रिफर्बिस सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ आएकोले गर्दा तपाईँको चाहिँ भोलिका दिनमा त्यसलाई चाहिँ अनुगमन गर्ने निकायहरू, इन्जिनियरहरू, टेक्निकल पर्सनहरू र प्रपर ठाउँ नभएको कारणले गर्दा चाहिँ एकदम असहज भइरहेको छ। त्यसमा त एकदमै चनाखो हुनुपर्छ गभर्मेन्ट एकदमै चनाखो हुनुपर्ने ठाउँ नै हजुरको रिफर्बिस सामानहरू र तपाईँको क्वालिटीको सामानहरूमा त्यसमा। हजुर जस्तै यहाँले काम गर्ने क्रममा त सहरका गाउँका सबै खालका हस्पिटलमा काम गर्नुभयो, इभन विदेशमा पनि काम गर्नुभयो। विदेशमा कहाँ काम गराउनु भयो? मैले चाहिँ दुबईमा शेख खलिफा हस्पिटलमा काम गरेँ र मैले चाहिँ केन्यामा पनि केही समय काम गर्नु। अब नेपालको कुरा भने काठमाडौँमा काम गरिरहनु भएको छ, यहाँ कर्णालीमा पनि गएर काम गर्नु, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा होइन। ओभरअली भन्नुपर्दाखेरि चाहिँ हाम्रो देशका यी मेडिकल इक्विपमेन्टहरू कतिको कन्डिसनमा छन्, कतिको प्रपरली काम गरेर पाउनुहुन्छ? म त यो ऱ्यान्डमली सोध्न नमिल्ला, प्राइभेटमा राम्रै होला सरकारीमा के कसो छ होइन, ओभरअली कस्तो छ हाम्रो ओभरअल कन्डिसन चाहिँ त्यसको चाहिँ? हजुरको चाहिँ यसमा चाहिँ मेडिकल इक्विपमेन्टहरूको चाहिँ कन्डिसनको कुरा गर्दाखेरि नेपालमा टेन्डर प्रोसेसबाट सामान जान्छ। टेन्डर प्रोसेसबाट फर्स्टमा भन्दाखेरि टेन्डर प्लस कोटेसनमा जाने हो। टेन्डरमा जाँदाखेरि हाम्रो चाहिँ यो स्वास्थ्यमा तपाईँको चाहिँ नि खरिदनेवालीमा चाहिँ खरिदमा चाहिँ हजुरको के छ भन्नु होला भने पिपिएमबाट हामीले सार्वजनिक खरिदबाट चाहिँ हामीले खरिद गर्ने गर्छौँ। त्यसको पोलिसीमा चाहिँ स्वास्थ्य सेक्टर र अरू सेक्टरको सेम छ। त्यो कारणले गर्दाखेरि इक्विपमेन्टलाई चाहिँ र यो स्वास्थ्य क्षेत्रलाई चाहिँ अलिकति असर परेको छ। किन भन्दा तपाईँको एउटा चाहिँ के अरे चाहिँ कुनै एउटा टेबलको सामान किन्नु र स्पेसिफिकेसन बनाएर किन्नु र मेडिकल इक्विपमेन्टको किन्नुमा धेरै फरक छ, अन्तर छ। त्यसमा पोलिसी अलिकति चेन्ज गर्नुपर्छ, त्यो पोलिसीको कुरा आयो। र सामानको कुरा गर्दाखेरि जस्तै हजुरको के छ भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा आउला, हाम्रो चाहिँ सुर्खेत हस्पिटलको कुराहरू आउला। यिनीहरू इक्विपमेन्टहरू सरकारबाट गएको इक्विपमेन्टहरू राम्रो छन् होइन, सबै राम्रो छ। तर त्यही इक्विपमेन्टको म्यानेजमेन्टको कुराहरू आए, त्यसको पछाडि चाहिँ मेन्टेनेन्सको कुराहरू आए, त्यसलाई चाहिँ क्यालिब्रेसन गर्ने कुराहरू आए, त्यो प्रपर पछाडिका कुराहरूमा चाहिँ इक्विपमेन्ट लिएर गयो, दिनेले दिइसक्यो, सामान त्यहाँ पुगेको छ, युज गर्ने डक्टरहरू हुनुहुन्न, डक्टरले युज गर्ने डक्टर प्रपर डक्टरहरू हुनुहुन्न। किनभने प्राविधिक चाहियो त्यहाँ त चाहिँ युज गर्ने चलाउन सक्ने डक्टरहरू हुनु पऱ्यो। त्यसको चाहिँ ठाउँको एनालाइसिस नगर्ने, जस्तै त्यहाँ तपाईँको चाहिँ नि सिम्पल एक्जाम्पल हजुरको चाहिँ गाइनोको डक्टर हुनुहुन्न भने गाइनोको सामान पठाइएको छ प्रकुमेन्टबाट होइन, त्यो चाहिँ थन्केर बस्यो इक्विपमेन्टहरू पर्याप्त रूपबाट पुगेका छन्, गएका छन्। अहिले जुन एउटा चाहिँ मैले चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिमका कर्णालीका भेगहरूका अस्पतालहरूमा नि गएँ हेरेँ,
पर्याप्त त नभनौँ, जोस हल्का चाहिन पुग्नुपर्ने चिजहरू पुगेका छन्। अहिले जुन पछिल्लो केसहरूमा पुगेका छन् इक्विपमेन्टहरूको इक्विपमेन्टको क्वालिटी र सबै कुराहरू चाहिँ ठिकै गएका छन्, तर त्यसलाई प्रपर म्यानेजमेन्ट छैन। र पोलिसीमा हजुरको अहिले मैले भनिसकेँ धेरै सामानहरू चाहिँ मेडिकल इक्विपमेन्टहरू चाहिँ स्टोरमा गएर थन्किएर रहेको अवस्था छ। जस्तै हजुरको हाम्रो चाहिँ 5 थरमा चाहिने इक्विपमेन्ट चाहिँ त्यहाँ चाहिने इक्विपमेन्ट अब चाहिँ जुम्लामा नचाहिन सक्छ। त्यसलाई चाहिँ लोकेसन र तपाईँको चाहिँ त्यो ठाउँको चाहिँ स्टडी नगरिकन एउटा सर्टेन प्रोक्युरमेन्टको आधारमा ल सामान किन मासमा किन्ने ल यो लैजाऊ भनेर पठाइदिने, त्योले गर्दाखेरि चाहिँ हाम्रो बजेट पनि वेस्टेज भएको छ, इक्विपमेन्ट पनि थन्केर बसेका छन्। जसरी चाहिँ एउटा डक्टरले चाहिँ औषधि लेख्नुको लागि फार्मासिस्ट पनि सल्लाह लिनुपर्ने हो, फार्मासिस्टसँग पनि भन्ने एउटा चलन छ नि, विदेशमा त्यो प्र्याक्टिस पनि छ। नेपालमा पनि हरेक हस्पिटलले चाहिँ त्यो इक्विपमेन्ट प्रयोग गर्दाखेरि बायोमेडिकल इन्जिनियरसँगै राखेर ठिक चाहिँ हेर्नुपर्ने हुनुपर्ने होइन। यसो हेर्दाखेरि त्यसलाई किन यस्तो हेल्थ सेक्टर जस्तै एयरलाइन्समा पनि सर्टेन फ्लाइट गरेपछि प्लेनको सबै हेर्नुपर्छ नि त, एयरक्राफ्ट इन्जिनियरले त्यहाँ हेर्छ नि त, होइन? त्यो नेपालमा पनि हुनुपर्ने, त्यो भइरहेको देखिँदैन त्यसलाई छैन। हजुरको कस्तो भने एकदम राम्रो कुरा गर्नुभयो हजुरले यो कुराहरूमा चाहिँ। जस्तै तपाईँको मैले एउटा प्र्याक्टिस बाहिरकै म बसेको हिसाबले प्र्याक्टिस गर्दाखेरि चाहिँ कस्तो थियो भने अपरेसन गर्नभन्दा अगाडि मेडिकल चाहिँ इक्विपमेन्टहरूको चाहिँ बायोमेडिकल इन्जिनियरले भित्र छिरिसकेपछि भित्र छिरेर मेडिकल इक्विपमेन्ट एनेस्थेसिया हुन्छ, एनेस्थेसिया भेन्टिलेटर हुन्छ, डिफिब्रिलेटर हुन्छ, अनि ओटी लाइटहरू हुन्छ, हरेक सामानहरू हुन्छ, सर्जिकल इन्स्ट्रुमेन्टहरू हुन्छ, सबै हुन्छ। त्यो अपरेसन थिएटरभित्र चाहिने मेडिकल इन्स्ट्रुमेन्टहरू र मेडिकल इक्विपमेन्टहरू सबै हुन्छ। त्यो चाहिँ भित्र चाहिँ गइसकेपछि त हजुरको चाहिँ अपरेसन हुनुभन्दा अगाडि बायोमेडिकल इन्जिनियर गएर सबै एक एक गरेर चेक गरेर साइन गरेर रिपोर्ट बुझाएपछि मात्र डक्टर सर्जरीको लागि छिर्नुहुन्छ। जस्तै अपरेसन थिएटरकै कुरा गर्नुभयो भने सबै चाहिँ एन्टिब्याक्टेरियल हुनुपर्छ, त फ्लोरिङ तपाईँ पुरै ट्रायलको हालेको हुन्छ, एन्टिब्याक्टेरियल कार्पेटहरू युज गर्नुपर्ने हो। अपरेसन गर्ने ठाउँमा ब्याक्टेरियल ग्रोथ भइरहेको छ, ब्याक्टेरियल टेस्ट गर्नुपर्ने हो। तर पकाउँछ फ्युमिगेसनमा पकाउनुहुन्छ, तर के छ भने पकाएर मात्रै पनि भएन, त्यसको क्वालिटीको लागि त प्रपर गर्नुपर्ने चिजहरूलाई चाहिँ पहिलेदेखि नै प्लानिङ फेजबाटै अब तपाईँको चाहिँ ट्रायल हाल्दा नि पैसा त छ नि त, खर्च त छ नि, तर त्यसको ठाउँमा एन्टिब्याक्टेरियल ट्रायलहरू कार्पेटहरू हाल्यो भने त अब चाहिँ पेसेन्टलाई चाहिँ केयरको कुराहरू भयो नि। भोलि बिहान सर्जरी गरिसकेपछि बिरामी बाहिर निस्किसकेपछि त घाउ पाक्ने सम्भावना के को कारणले हुन्छ त? इन्भाइरोमेन्ट राम्रो छैन, ब्याक्टेरियाहरू अथवा हरेक चिजहरूले चाहिँ घाउमा चाहिँ पुगेको छ, असर गरेको छ भने त पाक्न थाल्छ। भनेको त अपरेसन गर्ने ठाउँ पनि रुमहरू पनि प्रोपर हुनु पर्यो, प्लस इक्विपमेन्टहरू पनि टेस्ट गरिसकेर साइन गरिसकेपछि मात्र अपरेसनमा छिर्यो भने चाहिँ हजुरको के हुन्छ, अपरेसन सक्सेस हुने भयो। र अपरेसन गरिरहनु भएको छ डाक्टर साहबहरूले, अपरेसन गर्नुभयो, जस्तै एनेस्थेसिया मेसिन बिग्रियो, त्यही बेलामा बिग्रियो, उहाँले म्यानुअल्ली गर्नु होला, कति बेरसम्म गर्ने, बिरामीको डेथ होला। त्यो पाटोमा जिम्मेवारी को त? त्योभन्दा प्रिकसन हामीले पहिले नै रोग लाग्नुभन्दा नलाग्नु बेस भनेको अर्थ हजुरको त्यहाँ मेडिकल इक्विपमेन्ट चाहिँ बिग्रिनुभन्दा पहिले नै टेस्ट गऱ्यो भने हदसम्म त नबिग्रेला। त्यसलाई टेस्ट गऱ्यो भने ल ठिक छ ओके भन्यो भने इन्जिनियरले ओके गरेर साइन गरेपछि भोलि इन्जिनियर जिम्मेवारी हुन्छ, इन्जिनियरले जिम्मेवारी लिन्छ। यतिसम्म कि कस्तो खालको बिरामीलाई कस्तो खालको बेड चाहिन्छ भन्ने कुरा पनि त्यहाँ इन्जिनियरिङभित्र पर्यो, त्यो पनि ध्यान दिनु पर्यो। कस्तो किसिमको बिरामीलाई कस्तोमा राख्ने भन्ने कुराहरू जस्तै कस्तो भन्नुहुन्छ भने त्यसलाई चाहिँ एउटा क्वालिटीसँग दाँजिन्छ। जस्तै दूरदराजमा चाहिँ अब चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ इक्विपमेन्टहरू नभएको ठाउँमा हामीले यसरी उपचार गरिरहेका छौँ, हामीले चाहिँ राम्रो गरिरहेका छौँ भन्ने एउटा कुरा आइरहेको छ, जुनमा चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मैले के भन्छु भने जस्तै एकजना बिरामीलाई टाउको दुखेको छ भने डेट एक्सपायर भएको सिटामोल दिन त भएन नि होइन। त्यस्तै मेडिकल इक्विपमेन्ट चाहिँ टेक्नोलोजी हामीसँग छैन भन्दैमा गलत उपचार गर्नु त भएन, गलत डायग्नोसिस गर्नु भएन, गलत इक्विपमेन्टहरूले चाहिँ तपाईँको चाहिँ नि बिरामीलाई उपचार गर्नु भएन। त्यो कारणले गर्दा चाहिँ यसलाई चाहिँ एकदम सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै बायोमेडिकल जस्तै हाम्रो चाहिँ देशमा तपाईँको हरेक सेक्टरको आफ्नो प्रब्लमहरू छन्, सबै प्रब्लमहरू छन्। यो स्वास्थ्य क्षेत्रमा एउटा बायोमेडिकल इन्जिनियरिङ प्लस मेडिकल इक्विपमेन्टको जुन टेक्नोलोजीको कुराको चाहिँ भोलि आना चाहिँ तपाईँ ठुलो हात भएको कारणले गर्दा चाहिँ बायोमेडिकल इन्जिनियरको रोल प्लस बायोमेडिकल गर्ने काम चाहिँ ठुलो छ। तर एउटा सामान्य हस्पिटलले अर्थात् गाउँमा भएको हस्पिटलले मिनिमम त्यहाँको इक्विपमेन्टहरूमा ध्यान दिनुपर्ने कुरा के, उसले कसरी त्यसलाई मेन्टेन गर्न सक्छ या कसरी त्यसलाई चाहिँ मान्छे हायर गर्न सक्छ या कसरी त्यसलाई मेन्टेन गर्न सक्छ, इक्विपमेन्टको हिसाबले एउटा हस्पिटलले मिनिमम तयारी के गर्न सक्छ, के गर्नुपर्छ? हजुरको चाहिँ यो मेडिकल इक्विपमेन्टको लागि चाहिँ हजुर मेन्टेनेन्सको लागि
जस्तै कस्तो छ भने 5 बेड 10 बेड 15 बेड भनेर सय्या यति सय्याको भनेर छुट्याइएको छ। त्यसमा चाहिँ टोटल प्रपरली हजुरको चाहिँ फुल टाइम इन्जिनियर चाहिँदैन। फुल टाइम इन्जिनियर चाहिँदैन। जुन चाहिँ तपाईँ क्षेत्रमा बस्नु भएको इन्जिनियरहरू हुनुहुन्छ, जस्तै प्रदेशमा इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्ने, इक्विपमेन्टको बारेमा तपाईँको चाहिँ के छ भने त्यो इक्विपमेन्टको बारेमा एउटा स्टाटस बनाउने। जस्तै एउटा 5 बेडको हस्पिटल छ, त्यहाँ चाहिँ टेक्निकल मान्छे कोही छैन भने सामान्य एकजना इलेक्ट्रिसियन त हस्पिटलमा हुनुहुन्छ, उहाँलाई केही न केही त्यसको बारेमा जानकारी त हुन्छ। उहाँले चाहिँ के गरिदिनु भने एउटा लगबुक बनाउनु पर्यो अथवा केही छ रेकर्डिङ सिस्टम गरिदिनु पर्यो, यो इक्विपमेन्टमा यस्तो प्रब्लम छ भनेर चाहिँ कम्युनिकेट गरिदिने वातावरण हुनुभयो भने, अथवा सरकारी निकायबाट अथवा कुनै ठाउँमा बसिरहनु भएको इन्जिनियरलाई खबर भयो भने त्यसलाई चाहिँ प्रपर मेन्टेन गर्न सकिन्छ। त्यसबाट चाहिँ कम्युनिकेसनबाटै गर्न सकिन्छ। जस्तै लोकल लेभलमै हामीले सर्भिस दिन सक्छौँ, बायोमेडिकल इन्जिनियरहरू र कुनै माध्यमबाट हामीले सर्भिस अथवा फोन अथवा कम्युनिकेसनबाटै हामीले गर्न सक्छौँ। त्यसमा चाहिँ हजुर के हुन्छ भने त्यहाँ चाहिँ टेक्निकल पर्सन अथवा डक्टर या चाहिँ जो हुनुहुन्छ बुझेको मान्छे हुनुहुन्छ, उहाँले चाहिँ कम्युनिकेट गर्नुभयो भने फोन मार्फत अथवा चाहिँ केही गर्न कुनै माध्यमबाट युज गर्नुभयो भने त्यसलाई चाहिँ समस्या समाधान गर्न सकिन्छ। तर त्यो इन्फर्मेसन चाहिँ आउनु पर्यो। अहिलेको टाइमलाई अहिलेको प्रविधिलाई प्रयोग गरेर के हदसम्म हामी त्यसमा बच्न सक्छौँ भन्ने कुरा होइन। जस्तै मेडिकल उसमा पनि टेलिमेडिसिनको एउटा कन्सेप्ट छ होइन, अर्को ठाउँमा बसेर पनि बताएर गर्ने। जस्तै टेलि इन्जिनियरिङको कन्सेप्ट पनि ल्याउनुपर्छ क्या नेपालमा? यस्तो छ, टेलिमेडिसिनको पहिलेदेखि नै नेपालमा चलिरहेछ। टेलिमेडिसिन जस्तै टिचिङ हस्पिटलबाट तपाईँको कर्णालीका दूर दराजहरूमा रहेको सिस्टमहरूलाई तपाईँको टेलिमेडिसिन माध्यमबाट चाहिँ उपचार गरिरहेको छ। धुलिखेल हस्पिटलले प्र्याक्टिस गरेको छ। त्यो सिस्टम भनेको चाहिँ के भने तपाईँको उहाँ चाहिँ क्याम हुन्छ, यता पनि क्यामेरा हुन्छ, जसमा चाहिँ दुईटै बिचमा कम्युनिकेसन, उता पनि हेल्थ पर्सन हुनुहुन्छ, यता नि हेल्थ पर्सन हुनुहुन्छ, त्यहाँ बसेर अल्ट्रासाउन्ड गरिरहनु भएको छ। अथवा चाहिँ तपाईँको त्यहाँको चाहिँ पेसेन्ट मोनिटरबाट त्यसको भाइटल मोनिटरिङहरू चाहिँ क्यामेराबाट चाहिँ यता आइरहेको छ। त्यहाँ उहाँको बिपी चाहिँ उहाँ चेक गरेको चिज चाहिँ यता डक्टरले देखिरहनु भएको छ। हरेकको डायग्नोसिस रिपोर्टहरू चाहिँ यता देख्नु भएको छ भने कन्सल्टेन्ट डक्टरहरू वहीँ गएर बस्नु परेन। यहीँबाट चाहिँ उहाँको रिपोर्टको आधारमा, त्यसको रिपोर्टको आधारमा चाहिँ उहाँले डायग्नोसिस गर्न सक्नुहुनुभयो। र त्यसमै पनि तपाईँको के छ भने यो टेलिकम्युनिकेसन सिस्टममा पनि गुड सर्भिस दिनको लागि चाहिँ बायोमेडिकल इन्जिनियर एकदम इम्पोर्टेन्ट छ। त्यसमा के छ भने जस्तै त्यसको प्यारामिटर्सहरूको लागि, त्यसको क्वालिटीको लागि नोइजहरू आउँछ। त्यस्तो चाहिँ जुन कम्युनिकेट हुँदाखेरि त्यहाँको सिग्नल जे छ एक्ज्याक्ट नै तपाईँको चाहिँ स्टेसनमा आउनु पऱ्यो नि त। त्यो बिचमा चाहिँ हराइदियो अथवा नोइज मिसिएर आयो भने त इसिजी तपाईँको चाहिँ आउनुपर्ने एउटा थियो पिक्युआरएस भने त्यसमा झिर आइदियो भने त डायग्नोसिस के गर्ने भनिसकेपछि प्रोपर त्यसमा पनि टेलिमेडिसिन सिस्टममा पनि बायोमेडिकल इन्जिनियर हुनुभयो भने, दक्ष व्यक्ति हुनुभयो भने त्यसमा पनि एकदमै राम्रो छ। त्यसमा पनि राम्रो उपचार गर्न सकिन्छ त्यो सेक्टरमा पनि। आवश्यकता पनि छ अनि सङ्ख्या पनि कम छ, तर त्यसको महत्त्व पनि सबैले बुझिसकेको अवस्था छैन। तर त्यो अत्यन्तै महत्त्वपूर्ण छ होइन। यो अवस्थामा चाहिँ अब यसको चेतना सबभन्दा पहिलो कुरा गाउँ गाउँसम्म पुर्याउनु पऱ्यो र त्यो अनुसारको पोलिसी बन्नु पऱ्यो। गभर्मेन्टले त्यो पोलिसी बनाउनु पऱ्यो र त्यो अनुसारको जनशक्ति पनि उत्पादन गर्दै जानु पर्यो। सरकारले कुन बिन्दुबाट यो सबै कुराको सुरुवात गर्न सक्छ, गर्नुपर्छ? हामीले चाहिँ जुन एउटा चाहिँ हामी निकायमा हुनुभएको सरहरूलाई अथवा मन्त्रालय थ्रु होस्, विभाग थ्रु होस्, हामीले कुरा गर्दा चाहिँ हामीले एउटा चाहिँ सुझाव कसरी दिइरहेछौँ भने एउटा बायोमेडिकल इन्जिनियरिङ डिपार्टमेन्ट अथवा चाहिँ विभाग भनेर छुट्टै बनाउनु पर्यो। एक बायोमेडिकल इन्जिनियरिङ विभाग भइसकेपछि त्यहाँ चाहिँ तपाईँको के छ भने सिनियरदेखि जुनियरसम्म अट्नुहुन्छ, जसमा तपाईँको एउटा टिम हुन्छ, इन्जिनियरको टिम हुन्छ। टिमवर्क भयो भने राम्रो हुन्छ। त्यही टिमवर्कबाट विभागबाटै तपाईँको चाहिँ मेडिकल इक्विपमेन्टको टेस्टिङका कुराहरू आए, क्यालिब्रेसनको कुराहरू भयो, मेन्टेनेन्सको कुराहरू भयो र टेन्डर स्पेसिफिकेसनका कुराहरू भयो। र त्यही ठाउँबाट चाहिँ जुन चाहिँ हाम्रो विभागबाटै गाउँका हस्पिटलहरूमा, जस्तै अहिले गाउँपालिका, नगरपालिका र हाम्रो चाहिँ केन्द्रीय लेभलका हस्पिटलहरू भनेर सङ्घीय र प्रादेशिक कुराहरूमा छुट्याइया छ नि, त्यो लेभलमै हामीले चाहिँ विभागबाट नै त्यसलाई चाहिँ एउटा बायोमेडिकल विभागबाट चाहिँ एउटा चाहिँ हेर्ने तरिकाले बनाउन सक्यो भने हामीले चुस्त दुरुस्त तरिकाले हामीले चाहिँ मेडिकल इक्विपमेन्टको नेपालमा भइरहेको अवस्थालाई सुधार्न सक्छौँ र गर्न पनि सक्छौँ हामीले त्यो तरिकाबाट। मानवको शरीरभित्र प्रत्यारोपण गर्नुपर्ने अङ्गहरू ल्याउने क्रममा होइन, जुन आर्टिफिसियल अङ्ग हुन्छन् त्यो अङ्ग ल्याउने कुरामा चाहिँ हस्पिटलहरूले र बिरामीहरू स्वयंले, बिरामीका आफन्तहरूले के कुरामा ध्यान दिनु पर्यो जो ताकि क्वालिटी सामान आओस्, क्वालिटी हिसाबले चाहिँ त्यसको रिप्लेसमेन्ट होस्, त्यसमा चाहिँ के कुरामा ध्यान दिनु पर्यो? उहाँहरूले चाहिँ हाम्रो जुन एउटा इम्प्लान्ट डिभाइसहरूको बारेमा चाहिँ कसैलाई चाहिँ अपरेसन गर्न भन्दाखेरि अगाडि भन्नुभएको छ भने उहाँले चाहिँ फर्स्टमा नर्मल्ली चाहिँ बिरामी पार्टीहरूले चाहिँ त्यो सामान त आफ्नो लाइफसँग छ, पैसा ठुलो कुरो भएन
होइन लाइफसँगको लाइफको कारणले गर्दा उहाँहरूले चाहिँ यो कति वर्ष चल्छ यसको ब्याट्री ब्याकअपको कुराहरू आउँछ। जस्तै तपाईँ पेसमेकर राख्नु कति वर्ष ब्याट्री चल्छ, त्यो बिचमा जाँदा जाँदै बिग्रियो भने को जिम्मेवारी? जस्तै तपाईँले इम्प्लान्ट गरिसकेपछि हाल्ने डक्टर जिम्मेवारी हुने हो कि इन्जिनियर त्यो चाहिँ कम्पनी बनाएर पठाउने कम्पनी चाहिँ जिम्मेवारी हुने हो कि होइन? त्यसलाई सर्टिफाई गर्ने इन्जिनियर अथवा कोही नै निकाय छ भने त्यो जिम्मेवारी हुने हो कि? जस्तै त्यसमा चाहिँ तपाईँको यो सामान ठिक छ लिएर आएर बेच्नुहोस् भने नेपाल सरकारले भनेको छ भने नेपाल सरकार जिम्मेवारी हुने हो कि? किनभने नेपालमा त मैले हट बल्ब हालेको छु अब मलाई केही हुँदैन भने बिरामी गइसकेको 2 महिनामा चाहिँ बिरामी बित्छ। के कारणले त होइन? यस्ता कुराहरू 2-3टा मुद्दा पनि परेका छन् फेरि नेपाल नपरेका होइन, तर त्यसमा कन्फ्युजन छ को जिम्मेवारी हुने भन्ने कुरामा कन्फ्युजन छ। हजुरले जुन कुरो भन्नुभयो जसरी नै तपाईँको चाहिँ हामीले बिरामीलाई र बिरामीका व्यक्ति पेसेन्ट पार्टीहरूलाई हामीले यो कुरामा बुझाउन सकियो भने पहिले नै त्यो लिनभन्दा पहिलेको बिचमा यसको लाइफ टाइम यति हो, यसले यस्तो काम गर्छ, यो हजुरको लागि चाहिँ यसको चाहिँ इफिसियन्सी चाहिँ काम गर्ने हो भनेको यसको यति लाइफ टाइम छ, ल तपाईँले यो राख्नु मन्जुर हुनुहुन्छ कि हुनुहुन्न भनेर पहिले नै भनिदियो भने साइन चाहिँ गराइन्छ। फेरि सर साइन गराउँछ, त्यसमा केमा साइन गरेर थाहा छैन बिचरा, अपरेसन गर्न लाने भनेर साइन गराएको छ कि भन्ने कुराहरूमा चाहिँ साइन गराएको छ, तर के कुरामा हो भन्ने कुरामा उहाँहरूलाई बुझाइयो भने अझ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। अब हामीले स्वस्थ जीवनशैलीको लागि भन्नुपर्दा
बिहान उठेदेखि के गर्ने भन्ने कुरा आउँछ। बिहान टाइममै उठ्ने र टाइममै सुत्ने, बेलुका टाइममै सुत्ने गर्नु पर्यो। बिहान उठिसकेपछि चाहिँ युजुअली के गर्ने भन्दाखेरि अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अनुसार, जस्तो कसैलाई हाफ एन आवर वकमा जानुपर्ने होला, कसैले अलिकति एक्सर्साइज गर्नु होला। आफ्नो नित्यकर्म सकाइसकेपछि अलिकति सानो एक्सर्साइजपछि हेल्दी ब्रेकफास्ट भनेर भन्छौँ, खाजा। अब हेल्दी खानेकुरा भनेर त अब भनिराख्नु पर्दैन, आफ्नो बडीलाई के सुट गर्छ, आफूलाई के सुट गर्छ त्यो खाएर मेन चाहिँ विशेष गरी हाम्रो दिनभरिको दिनचर्यामा एउटा हेल्दी खाना चाहिँ इन्क्लुड गर्नु पर्यो। अर्को अलिकति सकिन्छ कम्तीमा पनि आधा घन्टाको वक र 10 मिनटको मेडिटेसन भन्छु म चाहिँ। किनभने अहिलेको फिजिकल्ली भन्दा पनि अहिलेको जीवनशैलीमा चाहिँ स्ट्रेसको चाहिँ मैले धेरै नै रोल देखाएको छु। एभ्री वान इज स्ट्रेस्ड हियर। त्यसैले अलिकति 10 मिनट मात्रै भए पनि योगा मेडिटेसन के गर्नु मिल्छ, विभिन्न चिजहरू छ, युट्युबमा भेटाइन्छ, जताततै भेटाइन्छ। सकेसम्म त्यो तनावरहित हुन्छ नि, त्यसको तनावरहित रहनको लागि चाहिँ हामीले अलिकति 10 मिनट जति मेडिटेसन गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ यो अहिले एकदम स्ट्रेसफुल लाइफ चाहिँ अलिकति लेस स्ट्रेस हुन्छ कि जस्तो लाग्छ मलाई। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मन तातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन NTV प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। NTV कोहलपुरबाट 1 देखि 2 बजेसम्म र NTV इटहरीबाट
दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, SMS तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त, छिटो छिटो ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। केही समय यता काठमाडौँ उपत्यका सहित मुख्य सहरहरूमा वायु प्रदूषणको मात्रा बढेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भाग पुनः धुवाँ र धुलोको तुवालोले ढाकिएको छ। वायु प्रदूषण जनस्वास्थ्यका लागि घातक मानिने अस्वस्थकर तहमा पुगेको छ। वायु प्रदूषणले विभिन्न स्वास्थ्य समस्याहरू निम्त्याइरहेको हुन्छन्। यसले निम्त्याउने स्वास्थ्य समस्या तत्कालीन र दीर्घकालीन हुन्छन्। वायु प्रदूषणका तत्कालीन र दीर्घकालीन असरबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। आज हामीले बायोमेडिकल इन्जिनियरिङ बारे पनि चर्चा गर्यौं। विभिन्न प्रविधिहरू प्रयोग गरेर मेडिकल समस्याहरू पहिचान तथा
समाधान गर्ने विषय बायोमेडिकल इन्जिनियरिङ हो। उपचारमा डाक्टरलाई सहयोग पुर्याउने मेसिनरी उपकरणको निर्माण, सञ्चालन र मानिसमा प्रयोग गरिने कृत्रिम अङ्गको निर्माण लगायतका विषयमा स्वास्थ्य संवादका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि हामीले प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्याहरू, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।